रेडियो कान्तिपुर रेडियो राष्ट्रको काठमाडौँ उपत्यकाका तीन जिल्लामा आजदेखि अत्यावश्यक बाहेक सबै सेवा बन्द। पर्सामा 9 प्रहरी सहित थप 75 जनामा कोरोना संक्रमण पुष्टि। विद्युत प्राधिकरणद्वारा काठमाडौँ उपत्यकामा स्मार्ट मिटर जडान सुरु। पहिलो चरणमा 95,000 ग्राहकको घरमा जडान गरिने। विस्फोटपछि लेबनानलाई आर्थिक संकटबाट जोगाउन विश्वका शक्ति राष्ट्रहरूले सम्मेलनको आयोजना गर्दै विस्फोटबाट 15 खर्ब डलरको क्षति भएको आकलन। र बार्सिलोना र बायर्न म्युनिक च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा नापोली र चेल्सी अन्तिम 16 बाहिरिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म अनिल। समाचार अब विस्तारमा। काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा जिल्ला प्रशासन कार्यालय मातहतका कार्यालयमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएको छ। उपत्यकामा कोरोना भाइरसको जोखिम बढ्न थालेपछि आगामी भदौ 8 गतिसम्मका लागि अत्यावश्यकीय बाहेकका सेवा बन्द गरिएको भक्तपुर प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले जानकारी दिनुभयो। तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको गत शुक्रबार बसेको बैठकले सो निर्णय गरेको हो। अन्य सरकारी कार्यालयको हकमा सम्बन्धित कार्यालय प्रमुखले सेवा प्रवाह सम्बन्धी निर्णय गर्नेछन्। साथै होटेल रेस्टुरेन्ट लगायतका क्षेत्रमा गोष्ठी सेमिनार लगायतका कुनै पनि किसिमको जमघट गराउन समेत आग्रह गरिएको छ। मास्क प्रयोग नगर्ने तथा स्वास्थ्य सतर्कता नअपनाउनेलाई कारवाहीको प्रक्रिया अगाडि बढाइने निर्णय पनि भएको प्रमुख जिल्ला अधिकारी पाण्डेले बताउनुभयो। काठमाडौँ उपत्यकामा कोरोना भाइरसको जोखिम बढ्दै गएपछि थप रणनीति बनाउन जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठक बस्दैछ। दिउँसो 1 बस्ने बैठकमा कोरोना संक्रमण विरुद्ध थप प्रतिकारीय योजना अनुमोदन गर्ने प्रमुख जिल्लाधिकारी जनकराज दाहालले बताउनुभयो। बैठकमा COVID-19 सम्बन्धित एरिया सिल, मापदण्ड पालना, क्षेत्रगत नियमन गर्न भागेका संक्रमितको पहिचान र खोजी लगायतका लागि स्थानीय प्रहरी र स्थानीय वडासँग समन्वय गरेर काम गर्ने गरी छलफल बढाइएको छ। बैठकमा स्थानीय टोल सुधार समितिलाई परिचालन गर्ने गरी निर्णय लिइने प्रमुख जिल्लाधिकारी दाहालले बताउनुभयो। आजै गैर सरकारी संस्था र उद्योगी व्यवसायीसँग संस्थाका प्रतिनिधिहरूसँग पनि छलफल हुने प्रमुख जिल्ला अधिकारी दाहालले बताउनुभयो। उता ब्रिगन्जस्थित नारायणी अस्पतालको प्रयोगशालामा गैराति गरेको परीक्षणमा 9 प्रहरीसहित 75 कोरोना संक्रमण पुष्टि भएको छ। ब्रिगन्ज महानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख अरुण कुमार महतोमा पनि कोरोना पुष्टि भएको छ। संक्रमित मध्ये 3 र 1 सर्लाएका हुन्। नारायणी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायका अनुसार 15 महिलासहित 75 कोरोना संक्रमण पुष्टि भएको हो। 8 संक्रमितमा ज्वरो र खोकीका लक्षण छन्। 75 संक्रमित मध्ये 29 कन्ट्याक्ट ट्रेसिङको क्रममा कोरोना पोजिटिभ देखिएको हो। बिरगन्ज स्थित भारतीय महावाणिज्य दूतावासका 1 कर्मचारीमा पनि कोरोना पोजिटिभ देखिएको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्साका 9 प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको नायब उपरीक्षक मनोजित कंवरले बताउनु भयो। वरुण यन्त्रका 2 कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको छ भने पर्साको पकाहा मैन पुर गाउँपालिकाका 2 पनि कोरोना पुष्टि भएको छ। अमरपट्टीका 3 र बहुदर माई नगरपालिका 7 1 पनि कोरोना पोजिटिभ देखिएको छ। साउन यता पर्सामा मात्रै 838 नयाँ संक्रमित थपिएका छन्। यसैबीच प्रदेश 5 प्रदेशसभा सदस्य कृष्ण केसी नमुनालाई कोरोना संक्रमण पुष्टि भएको छ। भेरी नगरपालिका भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा हिजो कोरोना परीक्षण गरेकी सांसद नमुनाको रिपोर्ट पोजिटिभ आएको भेरी अस्पताल बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। यस्तै सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत 2 चिकित्सक सहित प्रतिष्ठानभित्रकै 1 महिलामा कोरोना संक्रमण भएको छ। प्रतिष्ठानका नाक कान घाँटी विभागका वरिष्ठ चिकित्सक र बायोमेट्रिक विभागमा कार्यरत एसोसिएट चिकित्सक तथा उनको श्रीमतीमा पनि कोरोना संक्रमण देखिएको छ। प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर निदेश सापकोटाका अनुसार ती चिकित्सकहरूले आफूलाई पनि कोरोना संक्रमण भएको शंका लागेर होम आइसोलेसनमा बसेका छन्। 1 चिकित्सक डेन्टल विभागमा पनि जाँचका लागि गएकाले अहिले 2 डेन्टलका चिकित्सक क्वारेन्टिनमा राखिएको छ। यस्तै गण्डकी प्रदेशमा कोरोना भाइरसको संक्रमणबाट थप 1 मृत्यु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसियुमा उपचाररत पोखरा 19 62 पुरुषको गैराती कोरोना संक्रमणबाट मृत्यु भएको हो। मधुमेह रोगबाट समेत पीडित उनी साउन 17 अस्पताल भर्ना भएको प्रतिष्ठानका निर्देशक अर्जुन आचार्यले बताउनु भयो। पछिल्लो मृत्युसँगै कोरोना भाइरसबाट गण्डकी प्रदेशमा मृत्यु हुनेको संख्या 5 पुगेको छ। कोरोना संक्रमणबाट यसअघि स्याङ्जेका 2
बागलुङ र गोर्खाका एक एक जनाको मृत्यु भएको थियो। सातवटा अस्पतालले उपचार गर्न नमानेपछि गैराती मृत्यु भएकी 40 वर्षीय एक युवतीमा कोरोना संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालको प्रयोगशालामा आज गरेको परीक्षणमा वीरगंज महानगरपालिका 2 छपकैया निवासित युवतीमा कोरोना संक्रमण पुष्टि भएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिनुभयो। उनको राति 2 बजे नारायणी अस्थायी कोरोना गण्डक अस्पतालमा मृत्यु भएपछि उनको स्वाब संकलन गरी परीक्षणका लागि पठाइएको थियो। शुक्रबार राति 81 श्वास प्रश्वासमा समस्या देखिएपछि परिवारले राति 11 बजे रिक्सामा राखेर अस्पताल पुर्याएका थिए। वीरगंजका 7 अस्पताल चाहर्दा पनि कुनै अस्पतालले लामालाई भर्ना गर्न मानेन। दोस्रो पटकमा नारायणी अस्थायी कोरोना अस्पतालले भर्ना गर्न तयार भए पनि उनको ज्यान गइसकेको थियो। श्वास प्रश्वासमा समस्या देखिएपछि अक्सिजनको पाइप लगाइदिन अस्पतालसँग अनुरोध गर्दा पनि कसैले नमानेको उनको परिवारले बताएको छ। विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकामा आजदेखि स्मार्ट मिटर जडान कार्य सुरु गरेको छ। पहिलो चरणमा महाराजगंज र रत्न पार्क क्षेत्रमा 95,000 ग्राहकको घरमा मिटर जडान गरिने विद्युत प्राधिकरण अन्तर्गतको योजना व्यवस्थापन निर्देशनालयले जनाएको छ। दैनिक 4-500 मिटर जडान गर्ने लक्ष्य राखिएको छ। त्यसका लागि कुल 50 जनालाई 25 टिममा विभाजन गरेर परिचालन गरिने गरिने निर्देशनालयका प्रमुख मनोज सिलुवाले बताउनुभयो। कोरोना महामारीको जोखिमलाई मध्यनजर गर्दै कर्मचारी सुरक्षा लगायतका सबै स्वास्थ्य मापदण्ड अपनाएर मिटर जडान गरिने निर्देशनालयले जनाएको छ। पहिलो चरणको स्मार्ट मिटर जडानको कार्य 5 महिनाभित्र सक्ने प्राधिकरणको तयारी छ। दोस्रो चरणमा काठमाडौँ उपत्यकाका सबै स्थानमा स्मार्ट मिटर जडानका लागि आगामी 15 दिनभित्रमा बोलपत्र आह्वान गर्ने निर्देशनालयका प्रमुख सिलुवाले बताउनुभयो। यसै गरी देशैभरि स्मार्ट मिटर विस्तार गर्ने प्राधिकरणको तयारी छ। विद्युत प्राधिकरणमा कुलमान घिसिङको 4 वर्षको कार्यकाल सकिने लाग्दा स्मार्ट मिटर जडानको महत्वाकांक्षी योजना पनि पुरा हुन लागेको हो। स्मार्ट मिटरले ग्राहकले गरेको वास्तविक खपतको तथ्याङ्क कार्यालयको डिजिटल प्रविधिमा आउने निर्देशनालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। 26 विश्व आदिवासी दिवस आज मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घले 1993 विश्व आदिवासी दिवस मनाउने घोषणा गरेसँगै प्रत्येक 9 अगस्तमा यो दिवस मनाउने गरिन्छ। कोरोना भाइरसको जोखिमका कारण यो वर्ष औपचारिक कार्यक्रम नभए पनि भर्चुअल कार्यक्रमको आयोजना गरेको नेपाल आदिवासी महासङ्घका अध्यक्ष जगत बरामले बताउनुभयो। अध्यक्ष बरामले दिउँसो 2:30 बजे विभिन्न अभियन्ताहरूसँग आदिवासी आन्दोलन र नेपाली राजनीतिका विषयमा छलफल गर्ने तयारी भएको बताउनुभयो। यो वर्ष महासङ्घले पहिचान सहितको संहिता र स्वायत्तताका लागि संविधान संशोधनको आन्दोलन, हाम्रो साझा बहस, अनिर्णित विकास र स्वनिर्णित विकास र महामारीमा बाँच्ने र बचाउने पक्षमा 26 विश्व आदिवासी दिवस भन्ने नारा तय गरेको छ। यसैबीच विश्व आदिवासी दिवसको अवसरमा शुभकामना सन्देश दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले दिवसले विश्व सन्त्रासमा रहेका समयमा पर्व तथा दिवसहरू सुरक्षित तरिकाले मनाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले भाइरसले विश्वमा चुनौती थपिएको भन्दै चुनौतीलाई सामना गर्दै अघि बढ्ने प्रेरणा मिल्ने विश्वास व्यक्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लेबनानको बेरुतमा भएको भीषण विस्फोटपछि त्यहाँको आर्थिक सङ्कटबाट जोगाउन विश्वका शक्ति राष्ट्रहरू एकजुट हुँदैछन्। आर्थिक सहयोगका लागि फ्रान्सले आयोजना गरेको सम्मेलनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि सहभागिता जनाउने बीबीसीले जनाएको छ। 2,000 टन एमोनियम नाइट्रेट विस्फोट हुँदा 15 खर्ब डलर बराबरको क्षति भएको अनुमान गरिएको छ। विस्फोटमा परि 158 जनाको मृत्यु भएको थियो भने 5,000 घाइते छन्। 3,00,000 मानिसहरू घरबार विहीन भएका छन्। विस्फोटपछि बेरुतका सडकमा हजारौंले सरकार विरोधी प्रदर्शन गरिरहेका छन्। गम्भीर आर्थिक सङ्कटको सामना गरिरहेको लेबनान विस्फोट अघि कोरोना भाइरस महामारीका कारण स्वास्थ्य समस्याको सामना गरिरहेको थियो। भारतको आन्ध्र प्रदेश स्थित विजयवाडामा आइसोलेसनका लागि प्रयोग गरिएको एक होटेलमा आग लागि हुँदा 7 जनाको मृत्यु भएको छ। कोभिड पोजिटिभ देखिएका व्यक्तिलाई राख्ने स्थानको अभावसँगै एक निजी अस्पतालले होटललाई केयर सेन्टरका रूपमा प्रयोग गरिरहेको थियो। आन्ध्र प्रदेशकी गृह राज्य मन्त्री मेका थोटी सुचरिताले विद्युत सर्ट भएर आग लागि भएको बताउनु भएको छ। होटेलमा 30 भन्दा बढीलाई आइसोलेसनमा राखिएको थियो। कोरोना भाइरस महामारी तीव्र गतिमा फैलिरहेको भारतमा 20,88,000 भन्दा बढी संक्रमित पुष्टि भएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग बार्सिलोना र बायर्न म्युनिख च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। प्री क्वार्टर फाइनलको दोस्रो लेगमा नापोलीलाई 3-1 गोल अन्तरले हराउँदै बार्साले समग्रमा 4-2 को नतिजासँगै अन्तिम 8 को यात्रा तय गरेको हो। घरेलु मैदानमा बार्सालाई सहज जित दिलाउन क्लेमेन्ट लेग्लेट, लियोनल मेसी र लुइस सुआरेजले गोल गरे। खेलको 10 मिनटमा लेग्लेटको गोलमा अग्रता बनाएको बार्साका लागि 23 मिनटमा मेसीले अर्को गोल थपेका थिए। पहिलो हाफको इन्जुरी समयमा पाएको पेनाल्टीको अवसरलाई सुआरेजले गोल गर्दै टोलीलाई 3-0 अवस्थामा पुर्याए। लगत्तै नापोलीले पनि पेनाल्टीको अवसर पाएको थियो, जसलाई लोरेन्जो इन्साइनले गोलमा परिणत गर्दै टोलीलाई 3-1 को अवस्थामा पुर्याए। रोमाञ्चक बनेको दोस्रो हाफमा दुवै टोलीले थप गोल गर्न नसक्दा सोही नतिजा निर्णायक बन्यो। नापोलीको घरेलु मैदानमा भएको पहिलो लेग 1-1 को बराबरीमा सकिएको थियो। बार्सिलोनाले सन् 2006-07 को सिजन यता च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा लगातार स्थान बनाउँदै आएको छ। गइराति नै चेल्सी विरुद्ध फराकिलो जित निकाल्दै बायर्न म्युनिखले पनि क्वार्टर फाइनलमा स्थान सुरक्षित गरेको छ। घरेलु मैदानमा चेल्सीलाई 4-1 गोल अन्तरले हराउँदै बायर्नले समग्रमा 7-1 को नतिजासँगै अघिल्लो चरणमा प्रवेश गरेको हो। बायर्नलाई जित दिलाउन रोबर्ट लोवान्डोस्कीले 2 तथा इभान पेरिसिक र क्वारेन्टिन टोलिसोले 1-1 गोल गरे। चेल्सीका टमी अब्राहमले 1-1 गोल फर्काए। यसकै स्ट्यामफोर्ड ब्रिजमा भएको खेलमा बायर्नले 3-0 सहज जित निकालेको थियो। जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। काठमाडौँ उपत्यकाका 3 जिल्लामा आजदेखि अत्यावश्यक बाहेकका सबै सेवा बन्द। पर्सामा 9 प्रहरी सहित थप 75 जनामा कोरोना संक्रमण पुष्टि। विद्युत प्राधिकरणद्वारा काठमाडौँ उपत्यकामा स्मार्ट मिटर जडान सुरु। पहिलो चरणमा 95,000 ग्राहकको घरमा जडान गरिने। विस्फोटपछि लेबनानलाई आर्थिक सङ्कटबाट जोगाउन विश्वका शक्ति राष्ट्रहरूले सम्मेलनको आयोजना गर्दै विस्फोटबाट 15 खर्ब डलर बराबरको क्षति भएको आकलन। र बार्सिलोना र बायर्न म्युनिख च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा नापोली र चेल्सी अन्तिम 16 बाहिरिए। हवस् त, प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सन्तोष र म अनिल विदा माग्छौँ। नमस्कार।